शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा? चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका प्रमुख शीर्षकहरूबाट। सिन्धुपाल्चोकमा गैराती गएको भीषण पहिरोमा परि 2 जनाको मृत्यु, 20 जना बेपत्ता। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न सरकारको अनुमति। चालक सहित सीट क्षमताको 50% यात्रु मात्रै बस्न पाउने व्यवस्था। प्रचण्डलाई पार्टीको कार्यकारी अधिकार र अन्य केही अधिकार दिएर मिलाउने पक्षमा प्रधानमन्त्री ओली। एउटा पद जसरी पनि छाड्नुपर्ने प्रचण्डको अडान कायम। जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता। आफू विरुद्ध पार्टीले कारबाही गरेको भन्दै निलम्बित सांसद सरिता गिरी पनि निवेदन लिएर आयोग पुगे। भारतीय सञ्चार माध्यमको रवैयामा नेपाली नेता तथा जनताको आपत्ति। कानुनी उपचारमा जानुपर्ने सल्लाह। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। दर्शकबिन आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,21,00,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5,52,000 नागेको छ। त्यस्तै 7,93,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 16,531 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार मात्र 108 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ उपत्यकामा मात्र 5 जना नयाँ संक्रमित थपिएका छन्। यता उपचारपछि घर फर्कनेको संख्या थप 139 सहित 7,891 पुगेको छ। त्यसैगरी मृत्यु हुनेको संख्या 35 रहेको छ। अब पुरा समाचार। नेपालको राजनीतिक अवस्थाका विषयमा भारतीय सञ्चार माध्यमहरूमा भइरहेको नकारात्मक टीका टिप्पणीको नेपालमा विरोध सुरु भएको छ। भारतीय सञ्चार माध्यमहरूले सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीका सम्बन्धमा मानहानि हुने गरी अनगल समाचार सामग्री प्रसारण गरेपछि नेपालमा विरोध सुरु भएको हो। यस सम्बन्धमा नेपालका विभिन्न नेताहरूले अनैतिक कार्य भएको भन्दै आपत्ति पनि जनाएका छन्। हेरौँ यो रिपोर्ट। नेपालको राजनीतिक अवस्थाको विषयमा भारतीय सञ्चार माध्यमहरूमा भइरहेको नकारात्मक टीका टिप्पणीको नेपाली नेताहरूले खुलेरै विरोध गरेका छन्। यस सम्बन्धमा सत्तारूढ दल नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले रुष्ट हुँदै ट्विटमा भनेका छन्, भारतीय सञ्चार माध्यमले हाम्रो सरकार र प्रधानमन्त्रीका बारेमा गरेको अनर्गल प्रचारले सीमा नाग्यो। हद भयो, बकवास बन्द गर। प्रवक्ता श्रेष्ठले सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाको निम्ति नेपाली एक ढिक्का रहेको बताउँदै विदेशीको फुटाउ नीति र स्वार्थ पूरा गर्ने नीति सफल हुन नदिने उल्लेख गरेका छन्। आफ्नो देशमा के गर्ने भन्ने हाम्रो कुरा भएकाले हस्तक्षेपकारी नीति मान्य नहुने सङ्केत नेता श्रेष्ठले दिएका छन्। नेकपाकै अर्का नेता तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पनि भारतीय सञ्चार माध्यमहरूले देखाएको रवैया अस्वीकार्य भएको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल मार्फत मन्त्री भट्टराईले भारतीय सञ्चार माध्यममा देखिने चिन्तनप्रति दुःख व्यक्त गर्दै लेखेका छन्, नेपालका प्रधानमन्त्री, नेपाली नेताहरू र नेपालको सवालमा भारतीय सञ्चार माध्यममा आइरहेको समाचार तथा टिप्पणी हेर्दा लाग्छ पूर्वीय सभ्यताको उपहास भइरहेको छ। उनीहरूले आफैलाई सरेआम नङ्गाइरहेका छन्। दया लाग्छ उनीहरूको चिन्तनप्रति। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पनि आन्तरिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग कयौं गुनासो रहे पनि बाह्य रूपमा भइरहेको अनर्गल प्रचार मान्य नहुने बताएका छन्। अध्यक्ष थापाले ट्विट गर्दै लेखेका छन्, विदेश नीति लगायतका थुप्रै विषयमा ओलीसँग असन्तुष्टिहरू भए पनि केही भारतीय सञ्चार माध्यमहरूले जानी बुझी गरिरहेको अनैतिक प्रचारबाजी स्वीकार्य हुने छैन। उनले यस्ता प्रचारबाजीले दुई देशको सम्बन्धलाई पनि फाइदा नपुग्ने उल्लेख गरेका छन्। यस्तै सामाजिक सञ्जालमा पनि भारतीय मिडियाले देखाउने हरकतप्रति नेपालीले पनि विरोध जनाइरहेका छन्
भने कतिपयले यसको विरोधमा कानुनी उपचारको खोजी गरिनुपर्ने धारणा राखेका छन्। यता प्रेस काउन्सिल नेपालले पनि भारतीय टिभी च्यानलहरूबाट अपुष्ट, अक्षम्य, आपत्तिजनक, भ्रामक र अराजक सामग्री प्रसारणमा बढोत्तरी भएको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। काउन्सिलले एकपक्षीय र अप्रमाणित सामग्री सम्प्रेषण संसारका कुनै पनि कुनामा पत्रकारिताको न्यूनतम धर्मभित्र नपर्ने भन्दै त्यसको विरोध गरेको हो। भारतीय टिभी च्यानल जी मिडियाले हालै प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्छीको सम्बन्धमाथि काल्पनिक र आपत्तिजनक रिपोर्ट प्रसारण गरेको थियो। उक्त च्यानलले ओली कि स्किया शीर्षकमा प्रसारित रिपोर्टमा चिनिया राजदूत यान्छीलाई विषकन्याको संज्ञा दिँदै उनकै जालमा फसेर ओलीले भारत विरोधी कदम चालिरहेको दावी गरेको छ। त्यसैगरी अर्को सञ्चार माध्यम टाइम्स अफ इन्डियामा पनि प्रधानमन्त्री ओलीलाई उत्तरतर्फ बस्ने याकसँग तुलना गर्दै नकारात्मक दृष्टिकोणमा प्रस्तुत गरिएको छ। यति मात्र होइन, भारतका थुप्रै सञ्चार माध्यमहरूले विभिन्न समयमा नेपालको आन्तरिक विषयलाई लिएर नकारात्मक दुष्प्रचार गर्ने गरेका छन्। तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी मिलेर बनेको जनता समाजवादी पार्टी जसपा निर्वाचन आयोगमा दर्ता भएको छ। बुधबारको निर्वाचन आयोगको बैठकले जसपा दर्ता गर्ने निर्णय गरेको हो। यता तत्कालीन समाजवादी पार्टीकी समानुपातिक सांसद सरिता गिरीलाई संसद सचिवालयले आजै पदबाट निलम्बित गरेको छ। तथापि गिरी आफू विरुद्ध पार्टीले कारबाही गरेको भन्दै न्यायका लागि निवेदन लिएर निर्वाचन आयोग पुगेकी छिन्। हेरौँ पुरा रिपोर्ट। बुधबार जनता समाजवादी पार्टी जसपा निर्वाचन आयोगमा दर्ता भएको छ। गत वैशाख 11मा दल दर्ताका लागि निर्वाचन आयोगमा दुई पार्टीका पदाधिकारीहरूले निवेदन दिएका थिए। सरकारले अध्यादेश ल्याएर दल फुटाउन सहज हुने व्यवस्था बनाएपछि दुवै दलले पार्टीलाई सम्भावित दुर्घटनाबाट बचाउन वैशाख 10 गते मध्यरातमा पार्टी एकताको घोषणा गरेका थिए। पछि पार्टीभित्र र प्रतिपक्षी दलले चर्को आलोचना गरेपछि सरकारले अध्यादेश फिर्ता लिन बाध्य भएको थियो। पार्टी एकताको घोषणा गर्दा नयाँ पार्टीको नाम जनता समाजवादी पार्टी राख्ने सहमति भएको थियो भने झण्डा समाजवादीको आयतकार आकारमा रातो र हरियो रङको बीचमा तारा रहने उल्लेख गरिएको थियो। चुनाव चिन्ह राजपाले प्रयोग गर्दै आएको छाता राख्न दुवै पक्ष तयार भएका थिए। राजपा अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीको निवासमा दुवै पार्टीका शीर्ष नेताहरू सहभागी भएको बैठकबाट पार्टी एकीकरणको घोषणा गरिएको थियो। एकताको 4 बुँदे सहमति पत्रमा राजपाका तर्फबाट महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव र शरद सिंह भण्डारी तथा समाजवादी पार्टीका तर्फबाट उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, अशोक कुमार राई र राजेन्द्र श्रेष्ठले हस्ताक्षर गरेका थिए। गत जेठ 26मा 2 अध्यक्ष र 3 वरिष्ठ नेता रहने गरी 53 सदस्य सहितको कार्यकारी समितिको टुङ्गो लागेको थियो। जसपाको कार्यकारी अध्यक्षमा महन्त ठाकुर र उपेन्द्र यादव र वरिष्ठ नेतामा अशोक राई, डाक्टर बाबुराम भट्टराई र राजेन्द्र महतो रहेका थिए। त्यस्तै निर्वाचन आयोगमा तत्कालीन समाजवादी पार्टीकी समानुपातिक सांसद सरिता गिरीले आफू विरुद्ध पार्टीले कारबाही गरेको भन्दै न्यायका लागि निवेदन दर्ता गराएकी छन्। मंगलबार बसेको पार्टी पदाधिकारी बैठकले गिरीलाई सांसद र पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाउने निर्णय गरेपछि सांसद गिरी असन्तुष्टि बनेकी थिइन्। सरकारले गत जेठ 7मा नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको थियो। सोही नक्सालाई संवैधानिक अङ्ग बनाउन जेठ 31मा नेपालको संविधान 2072 को अनुसूची 3मा रहेको निशान छाप परिवर्तन गर्न मतदान गरिएको थियो। समाजवादी पार्टीले संविधान संशोधनका पक्षमा मतदान गर्न व्हिप जारी गरे पनि सांसद गिरीले संविधान संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएकी थिइन्। सांसद गिरीले पार्टीको व्हिप उल्लङ्घन गर्दै संशोधन प्रस्ताव फिर्ता नलिई संविधान संशोधनका लागि गरिएको मतदान बहिष्कार गरेकी थिइन्। संसदीय दल सम्बन्धी कानुनी व्यवस्थामा संसदीय दलका सचेतकले जारी गरेको व्हिप उल्लङ्घन गरे पद खारेज हुने व्यवस्था गरिएको छ। नेकपाभित्र देखिएको विवाद मिलाउन यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल दिनहौ जसो वार्तामा जुटेका छन्। प्रचण्डलाई पार्टीको कार्यकारी अधिकार र अन्य केही अधिकार दिएर मिलाउने पक्षमा ओली रहेका छन्। तर एउटा पद जसरी पनि छाड्नुपर्ने मागबाट प्रचण्ड पछि हटेका छैनन्। प्रचण्डको यस्तो मागलाई अस्वीकार गर्दै ओली भने आफ्नै तर्कमा अडिग छन्। यसै सम्बन्धमा तयार पारिएको यो विशेष रिपोर्ट। नेकपा विवाद मिलाउन यति बेला पार्टीका 2 अध्यक्ष जुटिरहेका छन्।
तर उनीहरू आफ्नै अडानबाट डगमगाएका छैनन्। पार्टीका नेताहरूले नै ओलीले कुनै पनि हालतमा प्रधानमन्त्री र पार्टी अध्यक्ष नछाड्ने तर्क अगाडि सारिरहेको बताउँदै आएका छन्। पार्टीका कार्यकारी अध्यक्ष प्रचण्ड पनि ओलीले एक पद छाड्नै पर्ने अडानमा छन्, तर प्रधानमन्त्री भने विभिन्न तर्क अघि सार्दै आफ्नै अडानमा अडिग रहेका छन्। प्रधानमन्त्री ओलीले पार्टीले आफूलाई 2074 सालको निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बनाएको र आफ्नै नेतृत्वमा वाम गठबन्धनले बहुमत ल्याएकाले 5 वर्ष सरकार चलाउन जनताले म्याग्नेट दिएको तर्क अघि सार्दै सत्तामा आफू नै रहनुपर्ने तर्क राखेका छन्। अर्को निर्वाचनले मात्र आफूलाई विस्थापित गराउने भएकाले नै आफूलाई संसदको 2/3 निर्वाचित गरेको ओलीको तर्क छ। प्रधानमन्त्री ओलीले आफू नै सत्तामै रहने अर्को पनि तर्क अघि सारेका छन्, जसमा विगतमा भएका सहमति अनुसार आफूले प्रचण्डलाई कार्यकारी अधिकार दिन तयार भएको तर पूर्ण रूपमा पार्टी अध्यक्षबाट राजीनामा दिने विषय सोच्न नसकिने बताएका छन्। उनले आफूलाई पार्टीको महाधिवेशनले निर्वाचित गरेको र अर्को महाधिवेशनले मात्र हटाउन सक्ने तर्क अघि सार्दै आएका छन्। यदि हटाउने नै हो भने विशेष महाधिवेशन बोलाएर 2 अध्यक्षको कामलाई परिभाषित गरेर अगाडि जान सकिने धारणा अघि सार्दै आएका छन्। प्रधानमन्त्री ओलीले प्रचण्डसँग विगतमा 2 जनाको बीचमा सहमतिको आधार सरकार र पार्टी सञ्चालन गर्ने सहमति भएकाले कुनै पनि विषयमा निर्णय गर्नुभन्दा पहिला दुवै पक्षबीच सहमति चाहिने तर्क अघि सारेका छन्। महाधिवेशन नहुँदासम्म 2 अध्यक्षको सहमतिको आधारमा अगाडि बढ्ने भनिएकाले एकल निर्णय मान्य नहुने उनको तर्क छ। त्यस्तै प्रधानमन्त्री ओलीले अर्कातर्फ सत्तामा रहिरहन वार्ताको क्रममा स्थायी कमिटीका बहुमत सदस्यले राजीनामा मागेको दावी गरेका छन्। अल्पमत र बहुमत भन्नु विगतको सहमतिको उल्लङ्घन हो भन्दै बहुमतको आधारमा राष्ट्रपति र आफू विरुद्ध षड्यन्त्रको प्रयास भएको गुनासो प्रधानमन्त्रीको छ। उनले सरकारले काम गर्न नसकेको नभई राम्रो गरे पनि पार्टीका केही नेताहरू नै त्यसको विपक्षमा उभिँदा सरकारको बढी आलोचना भएको टिप्पणी गर्दै आएका छन्। उनले पार्टीका नेताहरूले नै सरकारको बारेमा नकारात्मक कुरा फैलाएको समेत बताउँदै आएका छन्। यसरी प्रचण्डले आग्रह गर्दा पनि ओली विभिन्न तर्क अघि सार्दै पद छोड्ने पक्षमा देखिँदैनन्। स्थायी कमिटीका बहुमत सदस्यले राजीनामा गर्न बाध्य पार्ने डरले उनले पटक पटक स्थायी कमिटीको बैठक सारिरहेका छन्। अर्को बैठक शुक्रबार डाकिएको छ, तर सरकारको बारेमा कुनै पनि हालतमा स्थायी कमिटीलाई निर्णय गर्न नदिने पक्षमा ओली रहेका छन्। स्थायी कमिटीले निर्णय गरिहालेमा ओली केन्द्रीय समिति को बैठक बोलाउने पक्षमा रहेका छन्। सरकारले उपत्यका सहित अन्य जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति दिएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा अर्थमन्त्री युवराज खतिवडाले काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न सरकारले अनुमति दिएको बताए। अन्य जिल्लामा भने जिल्लाभित्र मात्रै सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाइने भएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सरकारले भोलि शुक्रबारदेखि सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरेको छ। सरकारले लकडाउनका कारण लामो समयसम्म बन्द रहेका सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेको छ। कुल क्षमताको 50% यात्रु राखेर छोटो दूरीका सवारी साधन सञ्चालन हुने सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले बताए। उपत्यकाको हकमा काठमाडौँ, ललितपुर र भक्तपुर तथा अन्य जिल्लाको हकमा जिल्लाभित्र मात्रै सञ्चालन हुने गरी सार्वजनिक सवारी सञ्चालन हुने भएका हुन्। अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेका डाक्टर युवराज खतिवडाले एक पंक्तिको एक सिटमा 1 जना हुने गरी कुल क्षमताको 50% मात्रै यात्रु राख्न पाइने बताएका छन्। सवारी चालक र सहचालकले मास्क र सेनिटाइजर अनिवार्य रूपमा प्रयोग गर्नुपर्नेछ। गाडीमै सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, चालक र सहचालकले मास्कसँगै पन्जा लगाउनु पर्ने र दैनिक निर्मलीकरण गरेर मात्रै सवारी गुडाउनु पर्ने भएको छ। सार्वजनिक यातायातले यो मापदण्ड लागू हुँदासम्म प्रचलित भाडा दरमा 50% बढी भाडा लिन पाउने भएका छन्। त्यस्तै ट्याक्सी सेवा पनि सञ्चालन गर्न दिने सरकारले निर्णय गरेको छ। यसअघि चालक बाहेक 2 जना मात्रै बस्न पाइने गरी नियम बनाइएकोमा अब 2 जना बाहेक एकै परिवारका 5 वर्ष मुनिका अरू सदस्य समेत ट्याक्सीमा सवार हुन पाउनेछन्। भाडा दर भने पुरानै कायम हुनेछ। ट्याक्सीहरू तत्कालैबाट सञ्चालन भए पनि अन्य सार्वजनिक सवारीको हकमा भने सुरक्षा प्रबन्ध मिलाएर सञ्चालन गर्न केही समय लाग्ने प्रवक्ता डाक्टर खतिवडाले बताए। त्यस्तै मन्त्री परिषदले रणनीतिक सडक र व्यापारिक मार्ग विस्तारका लागि दिने 450 बिलियन अमेरिकी डलर सहायता स्वीकार गर्ने निर्णय गरेको छ। शहरी क्षेत्रको शासकीय सुधार र पूर्वाधार आयोजनाको दिगो विकासका लागि विश्व ब्याङ्कले दिने 18 अर्ब सहुलियतपूर्ण ऋण सहयोग पनि स्वीकार गर्ने सरकारको निर्णय छ। 16 रकमबाट देशभरिका 29 नगरपालिकाको पूर्वाधार र शासकीय क्षमता अभिवृद्धिको काम अघि बढाइने प्रवक्ता डाक्टर खतिवडाले बताए। त्यस्तै नागरिक उड्डयन क्षेत्रको विकासका लागि एसियाली विकास ब्याङ्कले 5 अर्ब 98 करोड रुपैयाँ सहायता
स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै अर्थमन्त्री खतिवडाले राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितमा आँच आउने कुनै पनि सामग्री प्रकाशन र प्रसारण नगर्न आग्रह गर्दै भारतीय मिडियाहरूमा देखिएको पछिल्लो प्रवृत्तिका लागि राजनीतिक र कानुनी उपचार खोज्नुपर्ने बताएका छन्। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। गैरातीको अविरल वर्षाका कारण आएको बाढी र पहिरोले सिन्धुपाल्चोकमा ठूलो धनजनमा क्षति पुर्याएको छ। जिल्लाको 12 नगरपालिका र आसपासका क्षेत्रमा आएको बाढीका कारण दर्जनौं घर बगाएको छ। घटनामा परि 2 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 20 जना अझै बेपत्ता छन्। घटनामा परि घाइते 5 जना बिरामीलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। यस्तै मुलुकमा गत वैशाखदेखि असार 24 गतेसम्म 804 वटा विपदजन्य घटनामा परि 114 जनाले ज्यान गुमाएका छन्। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो विशेष रिपोर्ट। गैरातीको अविरल वर्षाका कारण आएको बाढी र पहिरोले सिन्धुपाल्चोकमा दर्जनौं घर बगाएको छ। जिल्लाको 12 नगरपालिका र आसपासका क्षेत्रमा आएको बाढीका कारण दर्जनौं घर बगाएको र थुप्रै मानवीय क्षति पुगेको छ। अरनिको राजमार्गको जम्बु र खागदल बजारमा बाढी पसेको छ। त्यस्तै पक्की पुल पनि बाढीले बगाएको छ। अविरल वर्षासँगै ठाडो खोलामा आएको बाढीबाट 2 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। उनीहरूको शनाखत समेत भइसकेको छ। मृत्यु हुनेमा 12 नगरपालिका 5 जम्बुका 20 वर्षीय निकेश बस्नेत र उनकी 3 वर्षीय छोरी न्युता बस्नेत रहेको प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। घटनामा परि 12 जम्बुका 16 जना र भोटेकोसी गाउँपालिका 5 बुलकोटे खोलामा आएको बाढीमा परि 4 गरी 20 जना बेपत्ता छन्। उनीहरू सबैको पहिचान खुलेको र खोजी कार्य जारी रहेको 12 प्रहरी कार्यालयले जनाएको छ। घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीद्वारा उद्धार कार्य भइरहेको छ। भोटेकोसी नदीको बाढीले अरनिको राजमार्गका विभिन्न ठाउँमा कटान गरेपछि आवागमन पनि अवरुद्ध भएको प्रहरीले जनाएको छ। प्रहरी सूचना अधिकारी काफ्लेका अनुसार जम्बुका 11 घर र खागदालमा साना ठुला गरी 20 घर टहरा बगाउनका साथै पक्की पुल समेत बगेका छन्। घटनामा गम्भीर 2 घाइतेलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याई हेम्स अस्पतालमा उपचार गराइरहेको छ भने बाँकी 4 घाइतेलाई स्थानीय अस्पतालमा उपचारका लागि राखिएको प्रहरीले जनाएको छ। यसैबीच प्रतिनिधि सभाका सभामुख तथा नेकपा नेता अग्निप्रसाद सापकोटाले घटनास्थलको प्रत्यक्ष अवलोकन गरी जानकारी लिएका छन्। सभामुख सापकोटाले बिहिबार स्थानीयसँग घटनाबारे जानकारी लिए घाइतेहरूको उपचार र उद्धारमा कुनै कमी हुन नदिने निर्देशन दिएका छन्। आफ्नो निर्वाचन क्षेत्र समेत रहेको घटनास्थलमा सभामुख सापकोटा सहितको टोली निरीक्षण र उद्धारका लागि घटनास्थल पुगेको हो। त्यसैगरी भोटेकोसी गाउँपालिका 5 बुलकोटेमा स्थानीय खहरे खोलामा आएको बाढीले राजमार्ग छेउका 3 टहरा बगाएको र 4 जना बेपत्ता छन् भने 2 जना घाइते भएको गाउँपालिका अध्यक्ष राजकुमार पौडेलले जानकारी दिए। बाढीले त्यहाँ स्थित सानो पुलेसा कलभट समेत बगाएको छ। उक्त क्षेत्रमा बाढी र पहिरोका कारण पुगेको क्षतिको यकिन विवरण आइ नसकेको प्रहरीले जनाएको छ। यस्तै मुलुकमा गत वैशाखदेखि असार 24 गतेसम्म 804 वटा विपदजन्य घटना हुँदा 114 जनाको मृत्यु भएको छ। विभिन्न घटनामा परि 3 जना हराइरहेको र 349 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। सबैभन्दा बढी क्षति चट्याङबाट भएको छ। चट्याङमा परेर 47 जनाले ज्यान गुमाएका छन्। दोस्रोमा पहिरोबाट 36 जनाले ज्यान गुमाइसकेका छन्। विपदका घटनाबाट अहिलेसम्म 3600 परिवार प्रभावित भएका छन्। 2515 घरमा आंशिक र 245 घर पूर्ण क्षति भएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिए। उक्त अवधिमा झन्डै 43 करोड बराबरको आर्थिक तथा भौतिक क्षति भएको प्राधिकरणले जनाएको छ। दर्शकबिन आजलाई केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।